हेरफेरको हल्ला छ। हल्ला कुरा खुस्केपछि नै चल्ने हो। हेरफेर पनि अन्य कसैको होइन, मन्त्रीहरूकै हो। भनिन्छ नै हुने बिरुवाको चिल्लो पात। तर सरकार बनेको 5 महिना बित्दा पनि कतिपय मन्त्रीहरूले सिन्को भाँच्न सकेका छैनन्। कतिपय गुमनाम छन्, कतिपयले काम पनि गरेका छन्। तर ठूलो संख्याका मन्त्रीहरूको पर्फर्मेन्स कमजोर बन्दा सरकारको डेलिभरी शून्य नै छ। कतिपय मन्त्रीहरू काबिल छन् तर काम गर्न सकेका छैनन्। यसमा मन्त्रीको दोष कि प्रधानमन्त्रीको? जिम्मेवारी स्वभावतः प्रधानमन्त्रीको काँधमा नै जान्छ। मन्त्रीहरूको काम देखेर नै उदेक मान्दै आएका प्रधानमन्त्री केपी शर्मा ओली केही मन्त्रीहरूलाई हटाउने योजना चीन उड्नु अघि नै बनाए। तर गठबन्धनको सरकार हो, यहाँ उनको मात्र चाहना सम्भव हुन्न पनि। कांग्रेसको सहमति बिना अघि बढ्न नसक्ने अवस्थामा रहेका ओलीले यसपटक त्यसै तयारी थालेका नहुन सक्छ। यदि यो सत्य भए र ओलीले बोल्ड कदम चाले 9 मन्त्री सरकारबाट बाहिरिनेछन्, जसको बहिर्गमनमा असफलताको ट्याग नै लाग्ने पक्का छ। तर गत असोजमा मात्र आफ्ना मन्त्रीहरू लगभग सबैले 70% उत्तीर्ण अङ्क प्राप्त गरेको भनेर बखान गाएका ओली अहिले एकैपटक केही मन्त्रीहरूलाई 0 अङ्क दिन कसरी तयार भए? यो भने प्रश्न योग्य विषय बनेको छ। अहिलेको सरकार नेपालको राजनीतिक इतिहासमा बनेका केही शक्तिशाली सरकारहरूमा पर्छ। 2/3 को शक्ति बोकेको यो सरकारसँग दायाँ बायाँ मुलुकका सबैभन्दा 2 ठूला दल कांग्रेस र एमाले छन्। उसले चाहे जे पनि गर्न सक्ने अवस्था छ। थला परेका धेरै आयोजनाहरू उठाउन सक्छ। निजीकरणको नाममा धराशायी बनेका धेरै उद्योग कल कारखानाहरू उठाउन सक्छ। मुलुकलाई दिगो शान्ति र समृद्धिको मार्गमा हिँडाउन सक्छ। समय मुलुकहरूसँग पारदर्शी र प्रभावकारी सम्बन्ध विस्तार गर्न सक्छ। तर दुर्भाग्य कहिले संविधान संशोधनको रटान त कहिले सुशासनको। शक्तिशाली सरकारका मन्त्रीहरू गुलेली बोकेर सिंहसँग पैठे जारी खेल्न खोज्दैछन्। सन्तुलित परराष्ट्र नीतिको अवज्ञा गरेर कहिले कुन देशको त कहिले कुन देशको कार्ड खोल्न खोज्ने प्रयास जारी छ। न प्रदेशलाई बलियो बनाउन सक्यो, न त प्रदेशको औचित्य नै स्थापित गर्न सक्यो। यो अवस्थामा सरकार के गर्दैछ भनेर सोधिनु अनुचित होइन। बाढी, पहिरो, डुबान र भूकम्प पीडितसम्म पुग्न नसक्ने सरकार र उसका मन्त्रीहरू स्टन्ट गर्न पनि नजान्ने परे। मन्त्री बनेर झण्डा झुण्ड्याउनु भन्दा कुनै काम गर्न नसकेका मन्त्रीहरू सरकारका लागि मात्र नभई देशका लागि पनि बोझ नै हुन्। यो कुरा बुझे सरकारले गति लिने नै छ। नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। मन्त्रीमण्डल हेरफेरको तयारीमा प्रधानमन्त्री ओली। कार्य सम्पादन कमजोर भएका मन्त्रीहरू जोखिममा। केही महत्त्वपूर्ण मन्त्रालय सट्टापट्टा गर्ने कांग्रेस एमालेको गृह कार्य। एमसीसी र बीआरआईको उपस्थितिले नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको खेल मैदान बन्ने खतरा। प्रतिकूल परिस्थिति बढ्दा नेपाल जबरजस्ती भू राजनीतिको चपेटामा पर्दै। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आसेपासे र कार्यकर्ता पोस्टमै सीमित। बिना उपलब्धि 53 अर्ब रुपैयाँ सकियो। अझै 47 अर्ब 74 करोड खर्च गर्ने लक्ष्य। तमिलनाडुको एक निजी अस्पतालमा आगलागी हुँदा बालिका सहित 7 जनाको मृत्यु। मुख्यमन्त्री स्टालिनद्वारा मृतकका परिवारलाई 3 लाख क्षतिपूर्ति दिने घोषणा। र राष्ट्रिय टिमका कप्तानले सम्हालेको लुम्बिनी लायन्स नेपाल प्रिमियर लिगमा पूर्ण रूपमा असफल। व्यक्तिगत तर्फ भने रोहित पौडेलको उत्कृष्ट प्रदर्शन। प्राइम समाचार अब विस्तारमा। चीन भ्रमण लगत्तै मन्त्री हेरफेर गर्ने तयारीमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई बीआरआईको बोझ बिसाउनै एक साता लाग्यो। कांग्रेस लगायतका साना दलहरूको असन्तुष्टिका कारण सरकार नै धरापमा पर्ने देखिएपछि मन्त्री हेरफेर उनको प्राथमिकतामा पर्न सकेन। तर बीआरआई फ्रेमवर्क सम्झौतामा जे जस्तो प्रावधान भए पनि कार्यान्वयनमा कांग्रेसको सहमति बेगर अघि नबढ्ने प्रतिबद्धता जनाएपछि तत्काललाई ओली सरकारको संकट टरेको छ। यससँगै उनी कार्य सम्पादन कमजोर भएका मन्त्रीहरू फेर्ने गृह कार्यमा
जुटेका छन्। नेकपाकालीन सरकार जस्तै यसपटक पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई 2/3 समर्थन प्राप्त छ। संसदका दुई ठूला दल एक भएर सरकार सञ्चालन गरिरहेका छन्। तर शक्तिशाली ओली सरकारको काम गराई भने काम चलाउको हैसियत भन्दा माथि उठ्न सकेको छैन। सरकारको कार्य प्रगतिलाई लिएर जनस्तरबाटै आलोचना सुरु भएपछि प्रधानमन्त्री ओली कार्य प्रगति कमजोर रहेका मन्त्री फेर्ने तयारीमा जुटेका छन्। मङ्सिर 13 गते ओलीले सबै मन्त्रालयका मन्त्री र सचिवहरूलाई बोलाएर गरेको त्रैमासिक समीक्षामा आक्रोश नै पोखेका थिए। अन्तिममा उनले मन्त्रालयका विषयगत लक्ष्य हासिल हुने गरी काम गर्न मन्त्रीहरूलाई निर्देशन दिएका थिए। अब झन गतिका साथ अगाडि बढ्ने र हामीले आफूले जे लक्ष्य छन् मन्त्रालयका विषयगत लक्ष्यहरू छन् त्यो लक्ष्य हासिल गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने कुरा प्रधानमन्त्रीले अन्तमा निर्देशन दिनु। त्यसो त यसअघि ओलीले चीन भ्रमण लगत्तै मन्त्री फेर्ने तयारी गरेका थिए। तर BRI फ्रेमवर्कको विवादका कारण सरकार नै सङ्कटमा परेपछि उनले मन्त्री परिषद हेरफेरबारे सोच्ने समेत फुर्सद पाएनन्। सम्झौतामा ऋण र अनुदान दुवै स्वीकार्न सकिने उल्लेख भए पनि कार्यान्वयनको चरणमा काङ्ग्रेसले सहमतिमै अघि बढ्ने प्रतिबद्धता जनाएपछि तत्कालका लागि सरकारमाथिको सङ्कट टरेको छ। यससँगै उनी मन्त्री हेरफेरको तयारीमा जुटेका हुन्। ओलीले कार्य सम्पादन उत्कृष्ट रहेकाको सम्मान गर्ने र कमजोर मन्त्रीलाई ठाउँ ओगटेर नराख्ने बताउँदै आएका छन्। कार्य सम्पादनको आधारमा काङ्ग्रेस एमालेबाट समान 4 मन्त्री र मधेसवादी दलबाट 1 गरी 9 मन्त्री फेर्ने विषयमा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबा सहमत छन्। यसपटक मन्त्री मात्र होइन काङ्ग्रेस र एमाले बीच मन्त्रालय पनि हेरफेर गर्ने तयारी छ। ओलीले गृह मन्त्रालय आफै राख्न चाहेको र देउबाले अर्थ मन्त्रालय लिन चाहेकोले यी दुई मन्त्रालय साट्न काङ्ग्रेस एमाले सहमत भएका हुन्। यस्तो अवस्थामा काङ्ग्रेसले महामन्त्री गगन थापालाई उपप्रधानसहित अर्थमन्त्री बनाउने चर्चा छ। सरकारका मन्त्रीहरू पनि कार्य सम्पादन कमजोर भएकालाई हटाइएमा अन्यथा मान्न नहुने बताउँछन्। माननीय प्रधानमन्त्रीज्यूले आफ्नै मन्त्रीबाट परिणामको माग गर्नुहुन्छ। परिणाम आएन भने किन आएन भनेर चाहिँ मन्त्रीलाई सोध्ने कुरा स्वाभाविक। यी कुराहरू सम्मानज्यूले गर्ने कुरा उहाँले अरूबाट त खोज्नुहुन्न, हामीबाटै खोज्ने हो नि। पर्फर्मेन्स देखाउन सकिएन भने स्वयंले छोड्नुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ। त्यो अधिकार त सम्माननीय प्रधानमन्त्रीलाई जहिले पनि सुरक्षितै छ। त्यसैले त्यसमा कसले के गर्न सक्यो सकेन त्यो एउटा मन्त्रीले चाहेर मात्रै सकिने कुरा हो नि। त्यो समग्र टिम स्पिरिटबाट चल्ने हो। विश्लेषकहरू भने 2/3 बहुमतको सरकारको काम गराई काम चलाउ सरकारको जतिको हैसियतमा पनि नरहेकोले सम्भावित आलोचनाबाट बस्न मन्त्री हेरफेरको नाटक मञ्चन हुन लागेको बताउँछन्। सरकार कतिसम्म चाहिँ नालायक देखियो भने चाहिँ त्यसकारणले गर्दा यो सरकारको जुन चाहिँ ढङ्गले यो निर्माण भएको थियो त्यसैमाथि च्यालेन्ज आयो। मलाई लाग्छ आज यसको चाहिँ सबभन्दा ठुलो पार्टनर काङ्ग्रेस योसँग खुसी छैन, जनता योसँग खुसी छैनन् होइन। काङ्ग्रेसबाट गएका प्रतिनिधिहरू गृहमन्त्री परराष्ट्र मन्त्रीहरू पनि चाहिँ जनताको अपेक्षामा चाहिँ अत्यन्तै चाहिँ फितलो देखिए, नालायक देखिए भन्नु पर्यो होइन। प्राइम मिनिस्टरको कुरै भयो। केपी ओली नेतृत्वको सरकारमा 22 जना फुल मन्त्री र 3 जना राज्य मन्त्री छन्। प्रधानमन्त्री बनेदेखि नै ओलीले आफ्ना मन्त्रीहरूलाई राम्रो काम गर्न पटक पटक निर्देशन दिएकै हुन्। यो निर्देशनका बावजुद ओली सरकारका अधिकांश मन्त्री गुमनाम नै रहे। त्यसो त स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यस कार्यकाललाई सम्झन लायक बनाउने गरी कुनै नयाँ ठोस योजना अघि सार्न सकेका छैनन्। फलत मन्त्री फेर्दैमा सरकारको कामले गति लिइहाल्छ भनेर विश्वास गरिहाल्ने अवस्था भने छैन। नेपालले इतिहासका कुनै पनि युद्धहरू हमेसी हारेन। तर अंग्रेजहरूसँग एक पटक हार्दा ठूलो भूभाग मात्र गुमाएन, स्वाभिमानमा पहिरो पनि त्यतिखेरदेखि जान थाल्यो। पृथ्वीनारायण शाहको कूटनीतिक चातुर्यताले थेगेको नेपालको एकीकरण दरबारभित्र सत्ता स्वार्थको प्रवेशपछि अंग्रेजहरूसँग पनि गल्न पुग्यो। जेनतेन जङ्गबहादुर राणाले थेगेको स्वाभिमान त्यसैता ठाडो परेर हिँड्न नसक्ने अवस्थामा गल्दै गयो। यो अवस्था नेपालको राजनीतिक उतार चढाव र अस्थिरताको श्रृङ्खला कायम रहँदा जारी छ। यही कारण नेपाल भू राजनीतिको चपेटामा जबरजस्ती धकेलिँदैछ। भारत र चीन दुवै विश्वका उदयमान शक्ति बन्दैछन्। हरेक हिसाबमा अगाडि बढेका यी दुई मुलुकको छिमेकी हो नेपाल। दुई देशको विकास र समृद्धिको फाइदा उठाउन नसक्दा नेपाल लगातार चुक्दै गएको छ। दुई देशबीच विशिष्ट सम्बन्धमा पनि अविश्वास पैदा हुने घटना बढ्दो छ। यता अमेरिकाको सक्रिय उपस्थितिले चीन लगातार झस्किरहेको छ। यो अवस्थामा नेपालले पहिला जित्नुपर्ने दुई छिमेकीको विश्वास हो। तर अस्थिर राजनीति, परराष्ट्र नीतिको व्यवस्था र सुझबुझपूर्ण नेतृत्वको अभावमा दुई छिमेकीको अविश्वास पनि बढ्दो छ।
कमजोर नीति र नेतृत्वकै कारण नेपाल निरन्तर भू राजनीतिको चपेटामा पारिँदै गएको छ। चपेटामा पर्यो होइन, चपेटामा पार्यौँ। किनभने हामी हाम्रो देश सोचेर बोल्दैनौँ। जस्तो हामी हाम्रो देशको आवश्यकतालाई बोल्दैनौँ, जहिले पनि उहाँ र उहाँ हेरेर बोल्छौँ। हामीले जब देशको बारेमा सोच्न थाल्छौँ नि चपेटामा पर्दैन। तर अहिलेकै यही बिआरआई भन्नुहोस् न, बिआरआईको बस नेपाललाई आवश्यक छ कि छैन भनेर हुनुपर्थ्यो। भयो के भारतले मन पराउँछ कि पराउँदैन, चीनले दिन्छ कि दिँदैन। त्यस कारण यो टोटल हाम्रो जुन सोचाइको दृष्टिकोण हो नि, यो सोचाइको दृष्टिकोणले समस्या क्रिएट गर्छ। यथार्थमा इन्डियाले र चाइनाले क्रिएट गरेको भन्दा पनि हामी आफै यिनीहरूलाई लडाउँछौँ अनि समाधान खोज्न सक्दैनौँ र गोल चक्करमा पर्छौँ। अब परिसकेका चाहिँ होइन, तर यहाँका जुन बहस चलिरहेछन् यो बहसले पुर्याउँछ त्यहाँ। नेपालले अमेरिकी सहयोग परियोजना एमसिसी स्वीकार गरेपछि चीन सतर्क छ। यस्तै चीनको महत्त्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभको फ्रेमवर्कको सहकार्यमा नेपाल जोडिएपछि अमेरिका सचेत छ। अमेरिका सहित पश्चिम मुलुकको घेराबन्दीमा आफू पर्दै जाँदा नेपालले पनि त्यो ठाउँ उपलब्ध गराएको चीनको ठम्मै छ। तर बिआरआईमा जोडिएपछि नेपालसँग अमेरिका मात्र नभई भारत पनि सशङ्कित बनेको छ। यो अवस्थामा नेपालले आगामी दिनमा भोग्नुपर्ने कठिनाइका सङ्केतहरू प्रष्ट देखिन थालेका छन्, जसको दोष वर्तमान राजनीतिक दल र तिनका नेतामाथि लाग्ने गरेको छ। नेपालमा अहिले विदेशी हस्तक्षेपको चरम तपाईँको चाहिँ यो सगरमाथै भएको छ। हेर्नुहोस् कारण के भन्दा नेताले जस्तो तपाईँका हाम्रा देशका धेरै नेताहरू प्रधानमन्त्री भएकाहरूले चुनावमा भारतको पैसाले चुनाव जित्छन्। यहाँका चाहिँ डिप्लोमेट अथवा नेताहरू खल्तीमा हालेका धेरै छन् भन्दा चाइनाका होलान् भन्दा यिनीहरूले खाइसकेको व्यक्तिले खाएको हुनाले घाँटी समातेर तेरो नेतृत्वमा सरकार बना अथवा तैँले छोड। यो यस्तो किसिमको तपाईँको दबाब छ अहिले। हेर्नुहोस् न, अहिलेको सरकार रातारातमा एक दिन अगाडिसम्म ओलीले के भनेका थिए पुष्पकमल दाहाललाई, एक दिन भोलिपल्ट के भयो? यसमा कसैले हाम्रो छानबिन हुन्छ? यहाँ यो अवस्थामा नेपालले सुझबुझपूर्ण कदम चाल्न सक्नु नै मुलुकको हितमा हुन्छ। तर नेपालमा बुद्धिजीवीको नाममा हुर्कदो प्रो भारत, प्रो चीन र प्रो पश्चिम मानसिकताले देश हित प्रतिकूल वातावरण पनि सिर्जना गर्दै लगेको छ। विदेश नीतिले सन्तुलन गुमाउँदै लगेको अवस्थामा प्रतिकूल बन्दै गएको परिस्थितिलाई नेपालको पक्षमा ल्याउन सक्ने कूटनीतिको प्रदर्शनको अपेक्षा सबै नेपालीले गरेका छन्। मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउने महत्त्वाकांक्षी योजना सहित सरकारले सुरु गरेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा 53 अर्ब रुपैयाँ खर्च भइसकेको छ। आर्थिक वर्ष 2073-74 बाट सुरु गरिएको सो परियोजनामा मोटो रकम खर्च गरे पनि अपेक्षित परिणाम आउन सकेको छैन। यो परियोजना केवल पैसाको दुरुपयोग गर्ने परियोजना जस्तै बनेको छ। कृषि उत्पादनमा मुलुकलाई आत्मनिर्भर बनाउँदै देशैभर जोन, सुपर जोन, पकेट र ब्लक बनाएर कृषक र कृषिको जीवनस्तर उकास्ने उद्देश्यले 2073 सालमा यो परियोजना अघि सारिएको थियो। 10 वर्षको लागि चल्ने यो परियोजनाका लागि 1,74 करोड रुपैयाँ खर्च गर्ने लक्ष्य राखिएको थियो, जस अनुसार अहिलेसम्म 53 अर्ब रुपैयाँ खर्च भएको छ। कृषिजन्य वस्तुको उत्पादन र उत्पादकत्व बढाउँदै मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउने योजनासहित सुरु गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले अपेक्षित परिणाम दिन भने असफल भएको छ। त्यति धेरै चाहिँ नि जुन हिसाबले उद्देश्य छ नि त्यो उद्देश्य अनुसार चाहिँ त्यति धेरै उपलब्धि हासिल गर्न सकिएको चाहिँ नि होइन, त्यो स्वीकार्नै पर्छ। र पनि यसका विविध कारणहरू छन्। आफैमा परियोजना आफैमा असाध्य राम्रो हो होइन, यसलाई चाहिँ नि जुन हिसाबले चाहिँ अगाडि बढाउन खोजिएको छ त्यो पनि असाध्य राम्रो। तर विविध कारणले मैले अघि पनि भने यसका चाहिँ सबै चाहिँ सरकारवालाहरूको त्यत्तिकै योगदान हुनुपर्छ। त्यो योगदान त्यति हुन नसकेको कारणले पनि उपलब्धि हासिल हुन सकेका छैन। परियोजना कार्यान्वयनका लागि साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट, विकास कार्यक्रम व्यावसायिक कृषि उत्पादन केन्द्र विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र सुपर जोन मार्फत काम हुँदै आएको छ। कार्यक्रममा 21 सुपर जोन, 300 जोन, 1100 ब्लक, 15,000 पकेट स्थापना गर्ने लक्ष्य रहेकोमा अहिलेसम्म 9,000 कार्यक्रम सम्पन्न भएका छन्।
परियोजनाले ब्लक स्थापनाको लक्ष्य पूरा गरे पनि अन्य लक्ष्य भने अधुरै छन्। जनशक्ति परिचालन नै हुन नसक्दा लक्ष्य हासिल हुन नसकेको हो। 9 वर्षसम्ममा चाहिँ 1 खरब 9 अरब बजेट विनियोजन हुनुपर्नेमा चाहिँ 53 अरब जति मात्रै चाहिँ विनियोजन भएको छ। लक्ष्यको करिब 48% मात्रै बजेट विनियोजन भएको अवस्था छ बजेटबाट हेर्दा। भने अब जनशक्ति परिचालनको हिसाबबाट हेर्दाखेरि चाहिँ हामीले हरेक जोन सुपर जोनमा सम्बन्धित बाली वस्तुका अधिकृतहरू नै परिचालन गर्ने गरी चाहिँ सोचिएको थियो, तर पछि त्यो किसिमबाट परिचालन हुन सकेको अवस्था छैन। स्वदेशी लगानीमा सुरु गरिएको प्रधानमन्त्रीकै नाम जोडिएको कृषि क्षेत्रको अहिलेसम्मकै ठूलो परियोजना हो। चालु आर्थिक वर्ष 2073-74बाट सुरु गरेको यो महत्त्वकांक्षी परियोजनामा पछिल्ला वर्ष बजेट घटाउन थालिएको छ। यो वर्ष परियोजनाका लागि 2 अर्ब 98 करोड बजेट विनियोजन गरिएको छ। परियोजनामा 512 जना स्थायी र करारका कर्मचारी छन्। परियोजनाको अवधि 1 वर्ष मात्रै बाँकी रहँदा परियोजनालाई 10 वर्ष समय अवधि बढाएर सञ्चालन गर्नका लागि सिफारिस गरिएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। धाँधली हुने, धेरै भन्दा धेरै मत बदर हुने, आचार संहिता पालना नभएका उजुरीहरू पर्ने, मतगणना ढिला हुने जस्ता विविध कारणले यसअघिका निर्वाचन विवादित बन्ने गरेका थिए। कतिपय क्षेत्रमा निर्वाचन धाँधली हुँदा पुनः मतदान गराउनुपर्ने परिस्थिति पनि सृजना हुन्थे। यद्यपि स्थानीय तहका विभिन्न रिक्त पदका लागि भएको उपनिर्वाचन भने निर्विवाद रूपले सम्पन्न भएको निष्कर्ष निर्वाचन आयोगले निकालेको छ। स्थानीय तहमा रिक्त विभिन्न 41 पदका लागि गत मङ्सिर 16 गते भएको उपनिर्वाचन निष्पक्ष, धाँधली रहित, उत्साहपूर्वक, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न भएको निर्वाचन आयोगको दाबी छ। यातायात सेवा सुचारू गरेरै ओडा ओडामै निर्वाचन कार्यालय स्थापना गरेर प्रत्येक ओडामा नै मतगणनाको व्यवस्था गरिएको र सबै निकायको समन्वय र सहयोगले उपनिर्वाचन सहज तरिकाले सम्पन्न भएको हो। विगतका निर्वाचनमा आचार संहिता पालना गराउनु सबैभन्दा कठिन हुने भए पनि उपनिर्वाचनमा भने आचार संहिता उल्लङ्घनका धेरै उजुरी नपरेको आयोगको भनाइ छ। यस उपनिर्वाचनबाट निर्वाचन सधैँ शान्तिपूर्ण र निष्पक्ष रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने सन्देश प्रवाह भएको आयोगको दाबी छ। यातायातका सवारी साधनहरू सञ्चालन भएरै यो निर्वाचन सम्पन्न भएको छ। दोस्रो, यो पटक वडामै निर्वाचन कार्यालय स्थापना भएको छ। यो पनि हुँदो रहेछ भन्ने कुरा निर्वाचन आयोगले यसपटक सिद्ध पनि गरेको छ र यसले यो काममा पनि सहयोग प्राप्त भएको हो। उपनिर्वाचनमा स्थानीय तहका विभिन्न 44 वटा पद रिक्त रहेकामा जिल्ला समन्वय समितिको 2 र 1 वडा अध्यक्ष निर्विरोध भएको थियो भने अन्य 41 स्थानमा निर्वाचन भएको थियो। कुल मतदाता 1,81,28,832 मध्ये निर्वाचन भएका क्षेत्रमा 2,26,779 मतदाता रहेका थिए। 63% मतदाता सरिक भएकामा सबैभन्दा धेरै डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5 मा 85% र सबैभन्दा कम दोलखाको गौरीशंकर गाउँपालिकामा 48% सरिक भएका थिए। निर्वाचनमा होमिएका मध्ये 7 जना महिला र 35 जना पुरुष निर्वाचित भए। जिल्ला समन्वय समिति कैलालीमा 1 जना महिला निर्वाचित हुनुले महिलाको सहभागितालाई सुनिश्चित गर्न सकेको निर्वाचन आयोगको भनाइ छ। त्यति बेला कानुनी जटिलताको कारणले हामीले तत्त ठाउँहरूमा महिलाको सहभागिता हामीले गराउनलाई असमर्थ भनौँ अथवा हुन सकेन। तर अहिले हामीले निर्देशनै दियौँ। त्यसले गर्दाखेरि हामीले महिलाको सहभागितालाई पनि केही ठाउँमा हामीले जुन ठाउँमा हुनुपर्ने थियो त्यो ठाउँमा हामीले सुनिश्चित गर्न पनि हामी सफल भएका छौँ। विकसित मुलुकमा जस्तो प्रक्रिया अपनाएर निर्वाचन गर्न अझ धेरै समय लाग्ने भए पनि शान्तिपूर्ण ढङ्गले उपनिर्वाचन सम्पन्न हुनुलाई उपलब्धिकै रूपमा लिनुपर्ने आयोगको जिकिर छ।
2-4 लट्ठी नखाएको 2-4 टाउको नफुटेको निर्वाचन हुँदैन थियो अरे, तर अहिलेको पालामा चाहिँ भएन है सर भनेर भन्नुहुन्थ्यो उहाँले। भने यस्तो हो, निर्वाचन गराउन चाहँदाखेरि र अगाडि नै नीति तर्जुमा गर्दा त हुँदो रहेछ त। त्यसो भएको हुनाले अहिलेको उपनिर्वाचन असाध्यै राम्रोसँग सम्पन्न भएको छ। यो सम्पन्न गर्नेमा सबै तह र तबकाका तपाईँ हामी सबैको उत्तिकै जिम्मेवारी छ। देशभर निर्वाचन आयोग र कार्यालय बाहेक 2229 जना जनशक्ति परिचालन गरिएको थियो। यस उपनिर्वाचनमा पद अनुसार छुट्टै मतपत्र बनाइएकाले मतगणना गर्न सहज भएको र मतबदर समेत कम भएको आयोगको भनाइ छ। तसर्थ आगामी निर्वाचनलाई व्यवस्थित बनाउन अहिलेदेखि नै सबै निकाय नयाँ कार्ययोजना र सुझाव सहित तयार रहन आयोगले आग्रह गरेको छ। नेपाल सरकारका मुख्य सचिव एक नारायण अर्यालले सञ्चार माध्यमसँग सहकार्य गर्न तयार रहेको बताएका छन्। मिडिया अलायन्स नेपालका प्रतिनिधि र सरकार बीच शुक्रबार सिंहदरबारमा भएको छलफलमा अर्यालले सहकार्य मात्र नभई सञ्चार गृहका समस्या समाधान गर्न पनि सरकार तयार रहेको बताएका हुन्। साथै उनले सञ्चार क्षेत्रका समस्या समाधानमा कुनै विभागीय समस्या भएमा त्यसलाई समाधान गरी समान व्यवहार गर्न समेत विभिन्न मन्त्रालयका सचिवहरूलाई निर्देशन दिए। रिन्युअललाई सहजीकरण गरिदिने विषयहरूमा चाहिँ उद्योग अथवा सञ्चार कहाँबाट हाम्रो अर्थ मन्त्रालयबाट कहाँबाट फेसिलिटेसन गरिदिने हो। सरकारको एउटा मिनिस्ट्रीले चाहिँ यसो गर भनिसकेपछि अर्को मिनिस्ट्रीले चाहिँ त्यसलाई चाहिँ टाङ अल्झाएर चाहिँ काम चाहिँ रोकिदिने काम चाहिँ गर्नु। छलफलका क्रममा अन्य कम्पनीहरूले सरकारलाई कर तिर्दा किस्ता तिर्न पाउने सुविधा भए पनि सञ्चार गृहले त्यो सुविधा नपाएको हुँदा सो व्यवस्था गर्न समेत सञ्चार गृहले माग गरेका थिए। मिडिया अलायन्सका अध्यक्ष भास्कर राजकर्णिकारले सरकारी कार्यक्रमलाई जनस्तरमा पुर्याउन सधैँ सहयात्री बन्न चाहेको स्पष्ट पारे। बजार व्यवस्थापन गर्ने विदेशी उत्पादन र स्वदेशी उत्पादनले कमसेकम 1% सञ्चार माध्यममा उपभोक्ता जनचेतनाका लागि अनिवार्य विज्ञापन गर्नुपर्ने र बाहिरबाट चाहिँ ल्याइएका उत्पादनहरूले कमसेकम 3% गर्नुपर्ने भन्ने हामीले आग्रह गरे। यो गर्दाखेरि यसले समग्र रूपमा चाहिँ ब्रान्ड बिल्डिङ एक्सर्साइज पनि हुन्छ, सञ्चार माध्यम पनि चलायमान हुन्छ र यसले कहिले कहीँ इकोनोमीलाई थ्रस्ट दिन्छ। मिडिया नियमन सम्बन्धी कानून ल्याएर सञ्चार गृहलाई सहयोग गर्न र विभिन्न सामाजिक सञ्जालमा आएका सञ्चार समस्या समाधान गर्न सकिनेमा विज्ञहरूले ध्यानाकर्षण गराएका थिए। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी सहित 26 जना विरुद्ध सहकारी ठगीमा मुद्दा दर्ता भएको छ। मोरङ जिल्लाको उमागौरी कृषि सहकारी संस्थामा भएको ठगी प्रकरणमा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 26 जना विरुद्ध मोरङ जिल्ला अदालतमा मुद्दा दर्ता भएको हो। सरकारी वकिलको कार्यालय मोरङले सभापति पोखरेलकी पत्नी कोइराला सहित 26 जना विरुद्ध सहकारी ऐन 2074 को दफा 122 को प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको छ। सहकारीका वर्तमान अध्यक्ष शम्भु प्रसाद रौनियार, उपाध्यक्ष लक्ष्मण शाह, सचिव आलम अन्सारी मिया र कोषाध्यक्ष शम्भु प्रसाद सिंह विरुद्ध पनि मुद्दा दर्ता भएको छ। त्यस्तै सरकारी वकिल कार्यालयले सहकारीका सञ्चालक समिति सदस्यहरू आमोद मण्डल, रोशन राजवंशी, जितमान ठाकुर र लेखा समितिका संयोजक विजय कुमार यादव र सदस्यहरू सुरेन्द्र कुमार राजवंशी र अशोक कुमार विश्वास लगायतलाई प्रतिवादी बनाएको छ। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला प्रकरण जोडिएको सहकारीमा सञ्चालक सदस्य थिइन्। सहकारीमा समस्या देखिएपछि उनले 2078 माघ 5 गते राजीनामा दिएको जनाइएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा प्रभु बैंक, द रिजन फर योर सक्सेस। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले जग्गा तथा आवास सम्बन्धी व्यवसायलाई धराशायी हुन नदिने बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल जग्गा तथा आवास विकास महासंघको तेस्रो साधारण सभा उद्घाटन
पौडेलले मुलुकको अर्थतन्त्रमा जग्गा तथा आवास सम्बन्धी व्यवसायको ठूलो योगदान रहेको भन्दै यस क्षेत्रलाई सरकारले धराशायी हुन नदिने बताएका हुन्। सरकारले यस क्षेत्रमा देखिएका समस्या सुनेर समाधानको प्रयास गर्ने उनको भनाइ छ। उनले घर जग्गा कारोबारमा देखिएको शिथिलताको प्रभाव अरू क्षेत्रमा देखिएको भन्दै यसलाई गति दिनका लागि सरकारले आवश्यक वातावरण बनाउने उल्लेख गरे। जग्गा तथा आवास सम्बन्धी व्यवसायलाई उद्योगहरू सरह मान्यता दिनका लागि आफू सकारात्मक रहेको भन्दै उनले यस विषयमा छलफलमा आउन व्यवसायीहरूलाई आग्रह गरे। उद्योग सरहको सुविधाको जुन यहाँले कुरा गर्नुभएको छ, म यहाँ यस विषयमा यहाँहरूसँग छलफल सकारात्मक सोचको साथमा यहाँहरूसँग छलफल गर्न म इच्छुक छु। यहाँहरूले आउनु होला। उद्योग सरह भनेको के हो? उद्योग सरह भनिरहँदा यहाँले के सुविधा इन्कर्पोरेट होस् भन्ने चाहनुभएको छ, त्यो कङ्क्रिट प्रस्तावसहित यहाँहरू आउनु होला। उनले अनुमति प्राप्त कम्पनीबाट मात्रै घर जग्गा कारोबार हुने ऐन कार्यान्वयनका लागि नियमावली बनाउन सरकारको ध्यान जाने जानकारी दिए। 40 वर्ष अघिदेखि खाजाका रूपमा चाउचाउ प्रचलनमा आएपछि अहिले यसले विदेशमा पनि ख्याति कमाएको छ। नेपाली चाउचाउले अन्तर्राष्ट्रिय स्तरमा ग्राहकको मन जित्दा अहिले थपिएको करेन्ट चाउचाउको उपस्थिति पनि बलियो बनेको छ। आम उपभोक्ताको रोजाइमा परेको पिरो र मसलेदार स्वादको यो चाउचाउले बजारमा आफ्नो हिस्सा आक्रामक रूपमा विस्तार गर्दैछ। करेन्ट चाउचाउ उत्पादनको छोटो समयमै उपभोक्ताको रोजाइमा पर्न सफल भएको छ। नेपाली उपभोक्ताले स्वादे जिब्रो पड्काउने गरी घरेलु मसलाको मिश्रणमा तयार करेन्ट चाउचाउ र सस्तो मूल्यका कारण आम उपभोक्ताको पहुँचमा पनि पुगेको छ। फास्टफुडको संस्कृति विकसित हुँदै जाँदा आम रोजाइमा परेको करेन्टको उपस्थिति बजारमा सहज पनि छ। स्वदेशी ब्रान्डमा पिरो र मसलादार स्वादका चाउचाउ नहुँदा विदेशी चाउचाउले बजार लिँदै आइरहेका थिए। 4 वर्ष अघि यशोदा फुड्सले करेन्ट बजारमा ल्याएसँगै विदेशी चाउचाउको आधिपत्य नेपाली बजारबाट हटेको छ। रूपन्देहीका 6 उद्योगीहरू चुन्नु पौडेल, मधु घिमिरे, कमल मालापानी, नरेश्वर पौडेल, श्रवण बेनिवाल र ऋषिराम भण्डारीको संयुक्त लगानीमा करेन्ट चाउचाउ बजारमा आएको हो। पछिल्लो समय स्वादकै कारण करेन्ट चाउचाउको स्वदेशमा मात्र नभई विदेशमा समेत निर्यात हुने गरेको छ। नेपालीहरूको बसोबास रहेका ठाउँहरू भारत, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, भुटान, कोरिया, जापान, नेदरल्यान्ड्स, मलेसिया, पाकिस्तान लगायतका देशहरूमा ठूला विक्रेता मार्फत करेन्ट चाउचाउ निर्यात हुँदै आइरहेको छ। भारतमा पनि करेन्टले स्थायी बजार विस्तार गर्ने प्रयासलाई सफल पार्दै लगेको छ। प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब एशियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:45 सूर्योदय भयो भने साँझ 5:10 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:45 सूर्योदय र साँझ 5:10 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख शहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब खेलकुद समाचार। राष्ट्रिय टिमका कप्तानले सम्हालेको लुम्बिनी लायन्स नेपाल प्रिमियर लिगमा पूर्ण रूपमा असफल भयो। अधिकांश खेलमा अभागी बनेको लुम्बिनीका लागि कप्तान रोहित पौडेल बाहेक अरू खेलाडीले सम्झना लायक प्रदर्शन गरेनन्, जसका कारण 7 मध्ये एउटा मात्रै खेल जितेर लुम्बिनीले पहिलो संस्करणको एनपीएललाई विदा गरेको छ। पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा समूह चरणबाटै आउट हुने पहिलो टिम बनेको लुम्बिनी लायन्स अधिकांश खेलमा अभागी जस्तै देखियो। शुक्रबार कर्णाली याकसँग हार्दा अन्तिम ओभरसम्म लुम्बिनीले जित्ने अवस्था थियो। 129 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 20 ओभरमा 7 विकेट गुमाएर 123 रन मात्र जोड्यो। अन्तिम ओभरमा जितका लागि 9 रनको आवश्यकता हुँदा लुम्बिनीले 7 विकेट मात्र गुमाएको थियो। तर क्रिजमा रहेका तिलक भण्डारी र रेमोन सिमोन्सले जिम्मेवारी पूरा गर्न सकेनन्। अन्तिम ओभर बलिङ गर्न आएका कर्णालीका नन्दन यादवले 3 रन मात्र खर्चिएर टिमबाट प्लेअफ नजिक पुर्याए भने प्रतियोगिताबाट बाहिरिसकेको लुम्बिनीको सुखद अन्त्य गर्ने प्रयास विफल भयो। लुम्बिनीको दुर्भाग्य पहिलो खेलबाटै सुरु भएको थियो। जारी एनपीएलको सर्वाधिक 192 रनको लक्ष्य दिने टिम लुम्बिनी नै हो। तर उक्त लक्ष्य विराटनगर किङ्सले 1 बल बाँकी छँदै पूरा गरेर लुम्बिनीलाई पहिलो खेलमै धक्का दिएको थियो। दोस्रो खेलमा पनि लुम्बिनीले राम्रो ब्याटिङ गरेको थियो। पोखरा एभेन्जर्स विरुद्ध कप्तान रोहित पौडेल 95 रनको शानदार पारीको मद्दतमा 171 रनको लक्ष्य प्रस्तुत गरेको थियो। तर लुम्बिनीका बलर असफल बन्दा पोखराले बिना विकेटको क्षतिमा लक्ष्य पूरा गरेर 10 विकेटको जित र ओपनर द्वयको 176 रनको कीर्तिमान बन्न पुग्यो। तेस्रो खेलमा सुदूरपश्चिम विरुद्ध 188 रनको विशाल लक्ष्य पछ्याउँदा लुम्बिनी 142 रनमै सीमित भयो। चौथो खेलमा त लुम्बिनी यति अभागी बन्यो कि केवल 1 रनको हार बेहोर्न बाध्य भयो। 137 रनको लक्ष्य पछ्याएको लुम्बिनीका ब्याटरले फितलो प्रदर्शन गर्दा 135 रनमै सीमित हुन पुगेको थियो। लुम्बिनीले 5औं खेलमा आएर पहिलो जित दर्ता गर्यो। तर दुर्भाग्य चितवन राइनोज विरुद्ध 33 रनको जित नै अन्तिम तथा एक मात्र जित बन्न पुग्यो। 6औं खेल पनि लुम्बिनीका लागि बिर्सन लायक बन्यो। 104 रनको न्यून लक्ष्य पनि लुम्बिनीले भेटाउन सकेन। 4 बल बाँकी छँदा जम्मा 85 रनमै लुम्बिनी अल आउट भएको थियो। यसरी 7 खेलमा एक मात्र जितेर लुम्बिनी बाहिरियो र पहिलो एनपीएल बिर्सन लायक रह्यो। राष्ट्रिय टिमका कप्तान समेत रहेका रोहित पौडेल मार्की र कप्तान रहेको लुम्बिनीको यो अवस्था हुन्छ भनेर सायद कसैले सोचेका थिएनन्। टिम लुम्बिनीका लागि केवल उनै पौडेलले मात्रै सम्झना लायक प्रदर्शन गरे। उनले 7 खेलमा 279 रन जोडे, जुन अहिलेसम्मको सर्वाधिक व्यक्तिगत रन हो। बलिङतर्फ पनि 8 विकेट लिएका पौडेल सर्वोत्कृष्ट खेलाडी बन्ने सम्भावना देखिएको छ। तर टिमको लज्जास्पद प्रदर्शनले भने उनै रोहितलाई शान्ति मिल्ने छैन। प्रिन्स अर्थात् क्रिकेटका राजकुमार ब्रायन लारा उदाउँदो नेपाली क्रिकेटको साक्षी बस्न शुक्रबार बिहान काठमाडौँ उत्रिए। यी सर्वकालीन महान खेलाडी लाराको आगमन नेपाली क्रिकेटका लागि सुनौलो अध्याय नै बन्यो। नेपाली क्रिकेटलाई वर्षौंदेखि नजिकबाट नियालिरहेका लाराले नेपाली क्रिकेट टोलीले प्राप्त गरेको हरेक अन्तर्राष्ट्रिय सफलतामा खुसीको थपडी बजाउँदै आएका छन्। क्रिकेटमा किम्बदन्ती नै बनेका ब्रायन लारा विश्वका ती भाग्यमानी खेलाडीहरूमा पर्छन् जसको तुलना फुटबलका पेले र म्याराडोनाको हुने गर्छ। एक समय क्रिकेटका कीर्तिमान धेरै उनकै नाममा कोरिए। ट्रिनिडाड एन्ड टोबागोमा जन्मिएका वेस्ट इन्डिजका यी क्रिकेटर लाराले टेस्ट क्रिकेट र एक दिवसीय अन्तर्राष्ट्रिय दुवैमा 10,000 रन बनाएका छन्। टेस्ट क्रिकेटमा एकै इनिङमा उनले नट आउट 400 रन बनाएर कीर्तिमान राखेका छन्। सन् 2004 मा इङ्ल्यान्ड विरुद्धको खेलमा उनले अहिलेसम्म तोडिन नसकेको कीर्तिमान राखेका हुन्। बायाँ हाते यी ब्याट्सम्यान दायाँ हाते लेग स्पिनर पनि हुन्। आफ्नी छोरीलाई लिएर शुक्रबार बिहान काठमाडौँमा उत्रिदा उनले छुट्टै खुसी अनुभव गरे। I've been hearing about Nepal and of course Kathmandu for many years. Obviously during my playing days Nepal was not around to be one of the competitors against myself, so it had to be a trip such as this. When the opportunity did arrive, I felt that, why not? I could come out to this part of the world, see it for the first time. Of course, you're associate of the ICC and budding young cricketers here that I would love to meet at some point in time.
नेपाली क्रिकेट टोलीको प्रदर्शनको प्रशंसक पनि रहँदै आएका लाराले नेपाली क्रिकेट टोली T20 विश्वकप क्रिकेटमा छनौट हुँदा बधाई दिएका थिए। उनले सोही बधाईमा आफू नेपाल आउन चाहेको बताएका थिए। जारी नेपाल प्रिमियर लिग NPL मा त्यो अवसर जुड्दा लारा 3 दिन नेपाल बस्नेछन्। Well, how you look at it, I think you got to look at it in terms of the size of the country, the ability of the players, and exactly where you are as a cricket playing nation. You're still very young as a cricket playing nation, so to have international superstars come to your country to play in your NPL is something very special, and I suppose it's the start of something that's going to grow. So for me, it's growing the sport in Nepal, growing the league, and seeing more recognized cricketers coming to your shows and making sure and participate. लारालाई नजिकबाट निहाल्दा जन्म 2 मे 1979 सान्टा क्रुज ट्रिनिडाड एन्ड टोबागो। टेस्ट कुल खेल 131, कुल रन 11,953। वन डे कुल खेल 279, कुल रन 10,405। प्रथम श्रेणी क्रिकेट कुल खेल 261, कुल रन 22,156। लिस्ट ए क्रिकेट कुल खेल 429, कुल रन 14,602। सर्वाधिक रन टेस्ट 400 नट आउट, वन डे 169, प्रथम श्रेणी 501 नट आउट, लिस्ट ए क्रिकेट 169। नेपाल क्रिकेट संघ क्यानका लागि यो एउटा महत्त्वपूर्ण अध्याय नै भन्दा क्रिकेट प्रेमीहरूको पनि हर्षको सीमा छैन। प्रमोट गर्नलाई नै आउनुभएको उहाँहरू ब्रायन लारा पनि NPL-लाई प्रमोट गर्नलाई, नेपाली क्रिकेटलाई माया गरेर हैन। उहाँ 14 वर्ष हुँदादेखि इन्डिया आउनुभएको, तर नेपाल सुन्नु भएको मात्र रहेछ। जस्तै अन्तर्राष्ट्रिय स्तरमै नाम कहलाएको खेलाडी आउँदाखेरि उहाँको फलोअर्सहरू पनि लाखौँ लाख छन् हैन। उहाँहरूले पनि यो NPL बारे जानकारी हुन्छ र नेपालको क्रिकेटलाई त प्रमोट हुन्छ नै, र यहाँको टुरिज्मलाई पनि सहयोग हुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। एकदमै पोजिटिभ सन्देश दिन्छ नि। त्यसले गर्दाखेरि अब देश नै चिनिन्छ। एउटा कुरा त नेपालमा पनि एउटा क्रिकेटको राम्रो क्रेज रहेछ भन्ने कुरा चाहिँ विश्व सामु चिनिन्छ गर्छ नि। ब्रान्डको अब आफ्नो कुरा हुन्छ हैन। त्यसले गर्दाखेरि देशलाई फाइदा नै हुन्छ नि। डाइरेक्ट इन्डाइरेक्ट रूपमा त्यसरी पनि फाइदा चाहिँ हुन्छ। चाहिँ डेफिनेटली सहयोग गर्छ। यो ब्रायन लारा भनेको चाहिँ वर्ल्डको फेमस क्रिकेटर हो। उहाँलाई चाहिँ उहाँको चाहिँ लाखौँ फलोअर हुनुहुन्छ। त्यसैले आई थिङ्क नेपालको टुरिज्ममा चाहिँ इम्प्याक्ट गर्छ। उहाँले एउटा पोस्ट हाल्नु भयो नै लाखौँले हेर्नेछन्। त्यसैले आई थिङ्क इट विल बी ग्रेट फर आवर कन्ट्री। लाराको आगमनले नेपाली क्रिकेटमा छुट्टै रौनक छाएको छ। लाराको आगमन नेपाली क्रिकेट अझ भनौं NPL-का लागि वास्तवमा उत्सव नै बनेको छ। यो भ्रमणपछि उनले नेपालको क्रिकेट र नेपालको प्राकृतिक सौन्दर्यलाई आफ्नो मुलुकमा मात्र नभई संसारभर पुर्याउनेमा दुई मत छैन। नेपालमा आयोजना भइरहेको हालसम्मकै सबैभन्दा ठूलो क्रिकेट प्रतियोगिता नेपाल प्रिमियर लिगका लागि भनेर विश्वभरका चर्चित खेलाडीहरू पनि आइरहेका छन् र यसै क्रममा विश्व चर्चित क्रिकेटर वेस्ट इन्डिजका ब्रायन लारा नेपाल आएसँगै यसले चाहिँ नेपालको चर्चा अझै पनि चुलिने देखिएको छ। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, त्रिभुवन विमानस्थल काठमाडौँ। खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मन्त्रीमण्डल हेरफेरको तयारीमा प्रधानमन्त्री ओली, कार्य सम्पादन कमजोर भएका मन्त्रीहरू जोखिममा, केही महत्त्वपूर्ण मन्त्रालय सट्टापट्टा गर्ने कांग्रेस एमालेको गृह कार्य। MCC र BRI-को उपस्थितिले नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको खेल मैदान बन्ने खतरा, प्रतिकूल परिस्थिति बढ्दा नेपाल जबरजस्ती भू राजनीतिको चपेटामा पर्दै। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आसे पासे र कार्यकर्ता पोस्नमै सीमित, बिना उपलब्धि 53 अर्ब रुपैयाँ सकियो, अझै 47 अर्ब 74 करोड खर्च गर्ने लक्ष्य। तमिलनाडुको एक निजी अस्पतालमा आगलागी हुँदा बालिका सहित 6 जनाको मृत्यु, मुख्यमन्त्री स्टालिनद्वारा मृतकका परिवारलाई 3 लाख क्षतिपूर्ति दिने घोषणा। र राष्ट्रिय टिमका कप्तानले सम्हालेको लुम्बिनी लायन्स नेपाल प्रिमियर लिगमा पूर्ण रूपमा सफल, व्यक्तिगत तर्फ भने रोहित पौडेलको उत्कृष्ट प्रदर्शन।
प्राइम समाचार अहिलेलाई सकियो। त्यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि थमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।